Rosie Hanu Vanda Bani Koshdari Zhaunza Raita. Hey, Din Dhaare Raksi Khaye Ra? Police Parsasan Ka Bajet Gari Thayle? Gaon Ka Soja Saja Janta Lai Raksi Churur Khanu Hunai Na Bhani Shikauni Man Chele Samjhauni Man Chele Ulte Aaja Yo Bigati Kasrita Kharaj Bhan Golja Don Sita Golja Don Don Sita I'm not going to be able to do it. Lumri dini bhai dena dena pata dena nadiya ja ja more ko bodamat ele buddhi ram lai dost parnu parcha aaja tu buddhi ram haina tu haram ho haram tela hal uttanu parnu aaja uttanu buddhi ram ki buddhi haram ho telai ta sitauna parcha bodara jada puri kota apat paiyo usko dai le lokatera bhagera auna parcha mamta Pinching for a good samolai. You could be a mini or a mini human chain. You can lie on a jiril. Jiril, a very hot to be a male and a John. You put the barnio key, put the jiril. This is a good. Put that barn against the gang of Gura Christian of a little camel and a neat. Give a yoke in a mirage, the hints of the. Buddhi Ramle. Hey, why don't you try to get a little bit of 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 a एकली बॉय पछाडी यस्तै हो मान्छे भन्ने अब खाली नै छु के रे त मति खाली छ र गोप्टे हुँदा हुँदै यी नजिकको घरमा सार्छु नि म पिरै गर्नु पर्दैन यो कुरा छोड्देऊ
लवली लवली पाराले हो भने तिमी पनि खाली म पनि खाली अब एक्लै बसेर नि भएन सधैँभरि के गर्छौ त्यो होइन खाली खाली दिलवाली भन्ने त गीत सुने होला नि त्यो जुन नि नजिका सर्ने तिमीलाई लाज लाग्ने यस्तो कुरा गर्न पिन्ना खाने होला बिहा गर्दम गाउँका चेली बेटीलाई यस्तो भन्न लाज लाउन तिमीलाई आफूलाई कत्रो दुःख पर्यो सहयोग गर्नु छैन अहिले त बिहा गरमले लाज नभएका चेली बेटीलाई राम्ररी राख्न पर्छ बरु यो बुद्धि हरामीलाई ठोक्न परेन त्यसले आज हामीले हेरौँ त बजारमा दुःख पाएको हो साँच्चै भन्दाखेरि नारीको सम्मान नभएको यो ठाउँमा गर्नुपर्छ सम्मान कसले भन्नु बिहा गर्ने भनेर ओले ओरे डानु यहाँ भर्खरै बिहा गर्छु भनेको तिन लाइन ठोक्ने कुरो होइन बरु यहीँ होइन बुद्धि रामे बहिनी कहाँ छ त हरामी खै कुन त माथितिर कता छ ओए बुद्धि हरामी बाहिर निस्के यहाँ आज तेरो बाहिर निस्के हरामी हरामी सुनसान हरिच यसलाई माथि गएर भोक्राएर ल्याऊ न ओलाले नै त्यो जा ए बुद्धि हरामे यही रहेछ यही सुकेर बसेको रक्सी खाएर आएर चेली बेटीलाई हातपात गर्ने त फरक लैजानु लैजानु यसलाई नछोड्नु खाली मलाई बसेर खाई बसेर खाई भन्छ मैले के खाइछु यसको यो पनि बराबर म पनि बराबर एक दुई दिन गएर चौकी आमा चाहिँ बल्ल थाहा पाउँछ यसले नछोड्नु यसलाई असैसा हाम्रो असैसा गजबको हुनुहुन्छ एकदम राम्रो यही हो असैसा बस्ने अति आनन्दको असैसा हुनुहुन्छ कि जिरेल है असैसा ए हाम्रो असैसा होइन के भयो ए च्याप्प पारेर ए दिदीलाई रक्सी खाएर कुट्नी त अहिले पक्क म जान्छु दिनद्वारै मजिरा सेवन गरेर त्यो पनि आफ्नै घरको चेली बेटीमाथि हातपात उठायो नि सर भोबो नफुर्काउ हामी त समाजको काम गर्ने मान्छे समाजसेवी छोरीहरूले यो दिदी बहिनीलाई कुटेको थियो ल्याइयो अब यसलाई लवली लवली पाराले कसरी चकमा दिने हो तपाईँको हातमा हामी चाहिँ लाग्छौँ होला नमस्कार उत्तानु पारेर कारवाही गर्नुहोला हिरेलको एरियामा बसे पछाडि कहिले कहिले होइन सधैँभरि यस्तै राम्रो काम गर्नुपर्छ फेरि हो सर हस् हस् सर राम्रो काम त गरिहाल्छु नरिसाउनु एउटा त थुनियो थियो थुनियो थियो अझ भएन खानी रहे कुट्ने अब यहाँबाट चाल पाउँदा म बाहिर जान्छु सर बुझ चप्प पारेर